नमस्ते दर्शक मा, मानुभवहरू हामी यतिखेर फेरि पनि सगरमाथा टेलिभिजनको लाइभ प्रत्यक्ष प्रसारणमा छौँ यतिखेर हामी कञ्चनपुर जिल्लाको क्षेत्र नम्बर तिनको जिल्ला समन्वय समितिको हलमा छु जहाँ क्षेत्र नम्बर तिनका मतपेटिकाहरू भित्र राखेका छन् र मतगणना पनि भर्खरै नै सुरु भएको छ बिहान नौ बजेदेखि नै मतगणना सुरु हुने भनेको केही विविध कारणले गर्दा भर्खर नै मतगणना सुरु भएको छ जुन क्षेत्र नम्बर तिनमा टोटल मतदाता छ्यानब्बे हजार आठ सय बाइस मतदाता थिए जसमा छप्पन्न हजार दुई सय उन्नाइस मत खसेको निर्वाचन कार्यालयले जनाएको छ जिल्लाभरि एक लाख पचासी हजार दुई सय पाँच मत खसेको जिल्ला निर्वाचन कार्यालय कञ्चनपुरले जनाएको छ फेरि पनि पुनः हामी सगरमाथा टेलिभिजनको केन्द्रीय कार्यालयतर्फ जोडिन चाहन्छौँ हस् धन्यवाद